नमस्कार, कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। नेपाली भूमि लिपुलेखमा भारतले बाटो बनाएको छ। भारतले बाटो बनाएपछि नेपालभित्र तरङ्ग पैदा भएको छ। नेपाल सरकारले विज्ञप्ति जनाएर विरोध गरेको छ, नेपाली भूमि भएको बताएको छ। तर भारतले बाटो बनाएको भूमि आफ्नो भएको दाबी गरिरहेको छ र सत्तारूढ पार्टीबाट विज्ञप्ति जारी भएको छ, नेपाल सरकारबाट विज्ञप्ति जारी भएको छ र सरकारको पछिल्लो कदमको सर्वत्र प्रतीक्षा छ, सबैजनाले प्रतीक्षा गरेका छन्। केही समय अगाडि नेपाली भूमि भारतले नक्सामा सार्वजनिक गर्दा नेपाली राष्ट्रियता खुबै तातेको थियो। त्यसपछि अहिले नेपाली भूमिमा भारतले बाटो बनाएपछि नेपालभित्र विरोधका स्वरहरू चर्को बन्दै गएको छ। हामी यो विषयलाई छोडेर देशभित्रको कोरोना पछिको पछिल्लो अवस्थामा केन्द्रित रहनेछौँ र विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी गराउनेछौँ। हामीसँग नेपालगञ्जबाट सम्पर्कमा हुनुहुन्छ वरिष्ठ संवाददाता दुर्गा रोकाए। दुर्गा, नेपालगञ्जमा कोरोना संक्रमित देखिएपछि परीक्षणको क्रम अगाडि बढाइएको थियो, अहिले परीक्षणको काम कसरी भइरहेको छ र त्यहाँ समग्र व्यवस्था कसरी मिलाइएको छ, जानकारी गराउनुहोस्। विष्णु, पछिल्लो समय जसरी नेपालगञ्जमा कोरोना संक्रमित भेटिएका छन्, 24 जना पुगेको अवस्थामा परीक्षणको दायरालाई निकै अगाडि बढाइएको छ। हिजो मात्रै 237 जनाको परीक्षणका लागि स्वाब सङ्कलन गरिएको थियो भने त्यसलाई आज पनि निरन्तर जारी राख्ने काम भइरहेको छ। विष्णु, खास गरी हिजो सङ्कलन गरिएका 237 स्वाब थ्रोट स्वाब सङ्कलन हिजो गरिएको 237 मध्ये 162 स्वाब परीक्षणका लागि राष्ट्रिय प्रयोगशाला काठमाडौँ पठाइएको छ। किनभने 24 घन्टाभित्र 100 बराबरको मात्रै स्वाब यहाँ चाहिँ परीक्षण हुने जनाउँदै भेरी अस्पताल जहाँ नेपालगञ्जमा पनि परीक्षणको काम भइरहेको छ भने धेरैभन्दा धेरै स्वाब सङ्कलन भएका कारणले चाहिँ थप स्वाब परीक्षणका लागि काठमाडौँ पठाइएको छ। विष्णु, भने यसरी आज पनि स्वाब सङ्कलन काम अगाडि बढाइएको छ। कोलपुर वडा नम्बर 4 बेलनपुरमा आज स्वाब सङ्कलनका लागि टोली पठाइएको छ भने नेपालगञ्जमा पनि स्वाब सङ्कलनका लागि टोली परिचालन गर्ने भनेर हामीले स्वास्थ्य कार्यालयबाट जानकारी पाएका छौँ। यसरी स्वाब सङ्कलन गर्ने कार्य तीव्र बनाइएको छ। यहाँका जनप्रतिनिधिहरूले समेत हिजो स्वाब सङ्कलन गराएका छन्, स्याम्पल कलेक्सन भएको छ हिजो भने। जो अग्रपङ्क्तिमा काम गरिरहेका छन् बिस्तारै उनीहरूको पनि स्वाब परीक्षण गर्ने भनिएको छ। विष्णु, दुर्गा, नमुना सङ्कलन कुन आधारमा भइरहेको छ? संक्रमितको सम्पर्कमा आएका व्यक्तिहरू गएको ठाउँ खोजेर नमुना सङ्कलनको काम अगाडि बढाइएको हो कि अब व्यापक तरिकाले आसपासका व्यक्तिहरूसँग पनि सम्पर्क गरेर नमुना सङ्कलनको काम थालिएको छ? विष्णु, दुईवटा विधिबाट त्यो कार्य भइरहेको छ। खास गरी पहिलो सङ्क्रमित व्यक्तिको ट्रेसिङ कन्ट्याक्ट ट्रेसिङका आधारमा 22 जना व्यक्तिहरू भेटिएका थिए भने 22 पछि ट्रेसिङ गर्दा 1 जनामा कोरोना सङ्क्रमण भेटिएको थियो। यसरी 24 जना बाँकेमा हालसम्म पुगेका छन् र दुईवटा जस्तो शङ्कास्पद ठाउँहरू जहाँ हिजोका दिनमा जसरी सङ्ख्या गरेर सङ्क्रमित व्यक्ति फेला पारिएको थियो त्यस्तै आधारमा शङ्कास्पद ठाउँहरूमा पनि स्वाब सङ्कलन गरिएको छ भने अर्कोतर्फ कन्ट्याक्ट ट्रेसिङका आधारमा पनि स्वाब सङ्कलन गरिएको छ। बढीभन्दा बढी कन्ट्याक्ट ट्रेसिङको आधारमा स्वाब सङ्कलन भएको छ भने केही त्यस्ता शङ्कास्पद ठाउँहरू जोखिम बढ्ने ठाउँहरू जोखिमयुक्त ठाउँहरू भनिएको भनेर पहिचान गरिएको छ। त्यस्ता ठाउँहरूमा पनि स्वाब सङ्कलन भएको छ। केही दिन अघि मात्र बाँकेको खजुरामा 17 जनाको स्वाब सङ्कलन गरिएको थियो भने नेपालगञ्जका विभिन्न ठाउँहरूमा गरेर पछिल्लो 48 जनाको स्वाब परीक्षण गरिएको थियो भने ती 48 जनाकै रिपोर्ट नेगेटिभ आएको छ। यसले पनि केही राम्रो सञ्चार पैदा गरेको छ भने आज फेरि बोलपुर र नेपालगञ्जमा पनि स्वाब सङ्कलन गर्ने कार्य अगाडि बढाइएको छ। हिजो स्वाब सङ्कलन गरिएका 237 मध्ये 162 परीक्षणका लागि काठमाडौँ पठाइएको छ भने बाँकीको नेपालगञ्ज स्थित भेरी अस्पतालमा परीक्षण हुनेछ। विष्णु, यसरी अलिकति केही समय अगाडिभन्दा दायरा बढाइएको छ किनभने
2020 आरटीपीसीआर टेस्ट किट 2020 आएको थियो भने 1000 भिटिएम आएको थियो जो चाहिँ स्वाब सङ्कलनका क्रममा प्रयोग गरिन्छ। यसरी केही किटहरू बढेर आइसकेपछि यहाँ स्वाब सङ्कलनको कार्यलाई चाहिँ निरन्तर अगाडि बढाइएको छ र यसको दायरा पनि बढाइएको अवस्था छ। दुर्गा, जस्तो संक्रमित भेटिएका व्यक्तिहरूको प्रत्यक्ष सम्पर्कमा आएका व्यक्तिमा पनि संक्रमण देखिएन, उनीहरूलाई संक्रमण नदेखिएपछि अहिले क्वारेन्टिनमा राखिएको छ कि घरमै बस्न भनिएको छ, पछिल्लो व्यवस्था के गरिएको छ? उनीहरूलाई सेल्फ क्वारेन्टाइनको व्यवस्थापन गरिएको छ विष्णु, खास गरी समुदाय स्तरमै त्यसरी स्वाब सङ्कलन सुरु भइसकेपछि यहाँ लकडाउन चलिरहेको छ र केही दिन पहिले पनि महेन्द्र बहुमुखी क्याम्पसमा रहेको नेपालगञ्जको महेन्द्र बहुमुखी क्याम्पसमा रहेको क्वारेन्टाइनमा चाहिँ त्यहाँका केही व्यक्तिहरूलाई लगिएको थियो। त्यसपछि जति नेगेटिभ आए ती व्यक्तिहरूलाई चाहिँ पुनः घर फर्काइएको छ। खास गरी पहिलो संक्रमित व्यक्ति जो 60 वर्षीय हुनुहुन्थ्यो उहाँको परिवार पुरै परिवारलाई नै नेगेटिभ देखिसकेपछि उहाँको परिवारलाई पनि घर फर्काइएको भनेर हामीले जानकारी पाएका छौँ विष्णु। यसरी संक्रमित व्यक्तिहरूलाई बाँकेको खजुराहस्थित कोरोना विशेष आइसोलेसन अस्पतालमा राखिएको छ भने बाँकी उनीहरूको अवस्था एकदमै सामान्य रहेको, उनीहरूलाई कुनै किसिमको लक्षणहरू नदेखिएको भनेर पनि हामीले जानकारी पाएका छौँ। स्वास्थ्य कर्मीहरू जसले निरन्तर रूपमा चेक जाँच गरिरहेका छन्, एक हप्ता भइसकेपछि एकलट स्वास्थ्य कर्मीहरू चेक जाँचपछि फर्किएको अवस्था छ र ती स्वास्थ्य कर्मीहरू अहिले क्वारेन्टाइनमा बसिरहेको अवस्था छ। उनीहरू 14 दिन क्वारेन्टाइन बसिसकेपछि उनीहरू पुनः फर्किनेछन् काममा। दुर्गा, त्यहाँ अब सम्भावित संक्रमित बढ्न सक्ने भनेर स्वास्थ्य संस्थाहरूलाई तयारी गर्नका लागि भनिएको थियो, विभिन्न संरचनाहरू बनाउनका लागि तयारी गरिएको प्रदेश सरकारले बताइरहेको थियो, त्यो तयारीको चरण चाहिँ कहाँसम्म पुग्यो? जसरी आइसोलेसनका कुराहरू हो, आइसोलेसन खास गरी बाँकेको खजुरामा रहेको क्यान्सर अस्पताललाई प्रयोग गरिएको छ र यहाँ चाहिँ 40 बेड जहाँ 6 वटा आइसियु र 3 वटा भेन्टिलेटर सहित 50 बेडको हो भने बाँकेको नेपालगञ्जमा रहेको डेन्टल अस्पताललाई पनि कोरोना विशेष आइसोलेसनका रूपमा प्रयोग गर्दै त्यसलाई यहाँको स्थानीय प्रशासन र खास गरी उपमहानगरपालिकाले व्यवस्थित गर्दैछ। रह्यो अरू अस्ति मात्रै जुन नेपाली सेना र नेपाल प्रहरीको अस्पताललाई पनि आइसोलेसन अस्पतालका रूपमा प्रयोग गर्ने, कोरोना विशेष आइसोलेसन अस्पतालका रूपमा भनेर निर्णय भएको छ र आवश्यकताको आधारमा ती अस्पतालहरूलाई पनि प्रयोग गर्दै जाने भनिएको छ विष्णु। यसरी तयारी गरिएको छ भने क्वारेन्टाइन थप गरिएको छैन, पहिले नै भएका क्वारेन्टाइनहरूमा केही भारतीय मानिसहरू रहेका छन् र यहाँका खास गरी यहाँका बासिन्दाहरू जो 14 दिन पुगिसकेपछि आरडिटी विधिबाट चेक जाँच गरेर उनीहरू घर फर्किरहेको अवस्था छ विष्णु। दुर्गा, अब त्यहाँ निषेधाज्ञा जारी गरिएको थियो, त्यसपछि नेपालगञ्जको पछिल्लो अवस्था चाहिँ कस्तो छ, कसरी सामान्यकरण गरिएको छ र क्वारेन्टिनमा बसेका व्यक्तिहरूको पनि परीक्षण थालिएको हो? विष्णु, पक्कै पनि क्वारेन्टाइनमा बसेका व्यक्तिहरूमा खास गरी 14 दिन पुगिसकेपछि मात्रै आरडिटी विधिबाट प्रयोग गर्ने गरिन्छ र केही शङ्का आएपछि पिसिआर विधिमा पठाउने प्रचलन छ, त्यो अनुसार नै यसरी गरिएको छ। बाँकेको खजुराले स्थापना गरेको क्वारेन्टाइनमा बसेका सबै मानिसहरू घर फर्किसकेका छन् किनभने उनीहरूले 14 दिन पुर्याएर आरडिटी टेस्टबाट समेत उनीहरूको सबैको रिपोर्ट नेगेटिभ निस्किसकेपछि उनीहरू चाहिँ घर फर्किएको अवस्था हो भने नेपालगञ्ज त्यस्तै गरेर कोलपुरले स्थापना गरेको क्वारेन्टाइनमा यति बेला भारतीय नागरिकहरू बसिरहेका छन्। 170 जना भारतीय नागरिकहरूलाई पनि त्यहाँ राखिएको छ र उनीहरूलाई अहिले घर फर्काउन नमिल्ने भएका कारणले केही समयका लागि उनीहरूलाई त्यहीँ राखिएको अवस्था छ। धन्यवाद। हुनुहुन्थ्यो संवाददाता दुर्गा रोकाए।
पाँकेबाट नेपालगञ्जको पछिल्लो अवस्थाको जानकारी लिउँ। नेपालगञ्जमा 24 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको थियो र संक्रमितसँग सम्पर्कमा आएका धेरै व्यक्तिहरूको नमुना सङ्कलन गरेर परीक्षणको काम सकिएको छ र दोस्रो चरणको नमुना सङ्कलन गर्ने काम पनि अहिले चलिरहेको छ। हामी अब सुदूरपश्चिमको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। सुदूरपश्चिम प्रदेशबाट स्वास्थ्य निर्देशक डाक्टर गुणराज अवस्थी हामीसँग सम्पर्कमा रहनु भएको छ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद सर। डाक्टर साहब, केही दिन अगाडि सुदूरपश्चिम प्रदेशमा केही सामग्रीहरू सकिएर परीक्षणको काम रोकिएको खबर लगातार आइरहेको थियो, आजको अवस्था चाहिँ के हो? वास्तवमा अब यो परीक्षण गर्ने सामग्रीहरूको देशभरि नै अभाव थियो, होइन? अब सबैलाई यो जानकारी छ, तर काठमाडौँ सामान आइसकेपछि अर्को दिन नै हामीले धनगढी ल्याइसकेका छौँ। खास गरी पिसिआर मसिनबाट जाँच गर्नको लागि जुन सब कलेक्सन गरिन्छ त्यो र त्यसको भिटिएम जुन माध्यम हो त्यो चाहिँ हामीलाई सर्टेज भयो। अहिले हामीसँग दुइटै कुरा आइसक्यो। करिब करिब 1000 जनाभन्दा बढी व्यक्तिको जाँच गर्नको लागि हामीसँग अहिले सुदूरपश्चिम प्रदेशको सेती प्राविधिक अस्पतालमा रहेको कोरोना परीक्षण प्रयोगशालामा चाहिँ नि सामान उपलब्ध भइसकेको छ। करिब करिब 2 दिन जति रोकिएको परीक्षण जुन थियो त्यो हिजोदेखि सुरु भइसक्यो र अब थप सबहरू कलेक्सन भयो भने 1000 जना जतिको चाहिँ हामी परीक्षण गर्न सक्ने गरी हामीले सामानहरू उपलब्ध गराइसकेका छौँ। डाक्टर साहब, सुदूरपश्चिम प्रदेशमा 5 जना कोरोना संक्रमित देखिएका थिए, नेपालको 10 जना संक्रमित देखिँदा सुदूरपश्चिम प्रदेशमा 5 जना व्यक्तिमा संक्रमण देखिएको थियो सुरुवाती चरणमा। अब यहाँहरूले परीक्षणको क्रम अगाडि बढाउँदाखेरि कहाँबाट सुरु हुन्छ स्वाब सङ्कलनको काम? होइन, अब के छ भने सुदूरपश्चिम चाहिँ नै भारतको 2 राज्यसँग सिमाना जोडिएको छ, उत्तराखण्ड र उत्तर प्रदेश। अहिले उत्तर प्रदेश भारतको झन्डै 6 प्रभावित राज्यमा परेको छ। हाम्रा अझै पनि हजारौँ नागरिकहरू चाहिँ भारतका विभिन्न सहरहरूमा बसेका छन् र उहाँहरू चाहिँ नै घर र सम्भवतः छिट्टै उहाँहरू चाहिँ नेपाल फर्काउन होलान्। अब अहिले प्रदेशभरि झन्डै 392 क्वारेन्टाइनको व्यवस्था गरेको छ। हिजो साँझ 5 बजीसम्मको जानकारी अनुसार 9203 क्वारेन्टाइनमा छन्। अब क्वारेन्टाइनमा बसेका मान्छेहरूलाई कुनै पनि लक्षण भएन भने उहाँहरूलाई घर पठाउँदै नयाँ भारतबाट आउनेहरूलाई पनि फेरि यो प्रदेशको 9 जिल्लाका 88 स्थानीय तहसम्म क्वारेन्टाइनको व्यवस्था गरेका छन् र त्यस्तो कोभिडको लक्षण कुनैमा पनि देखा परिहाल्यो क्वारेन्टाइनमा बसेको अवधिमा अथवा क्वारेन्टाइनबाट घर गइसकेपछि भने हामी तुरुन्तै चाहिँ सबहरू कलेक्सन गर्ने व्यवस्था मिलाउँछौँ। जुन आरडिटीको कुरा थियो, अहिले आरडिटी चाहिँ देशभरि सर्टेज भएको छ। अब टेस्ट भन्छन् कोरोनामा धेरै नै परीक्षण गर्नुपर्ने हो। आरडिटी चाहिँ अब काठमाडौँ 1-2 दिनभित्र आइपुग्ने मलाई स्वास्थ्य मन्त्रालयबाट जानकारी प्राप्त भएको छ। काठमाडौँ सामान पुग्यो भने हामी 2 दिनभित्र जसरी सुदूरपश्चिम ल्याउँछौँ र 9 जिल्लाका क्वारेन्टाइनमा बसेकाहरूलाई आरडिटी माध्यमबाट पनि जाँच गर्न लगाउँछौँ। तर कुनैमा पनि कोभिड लक्षणको शङ्का भइहाल्यो भने हामीसित भनिहाल्यो मैले 1000 जनाभन्दा बढीको जाँच गर्न अहिले हामीसित सामग्री छ। भारतबाट आएका जो सुकै व्यक्ति पनि क्वारेन्टाइनमा राखिएका छन् र त्यहाँ स्वास्थ्य कर्मी छन्, स्थानीय तह छ, सबैसित हाम्रो सम्बन्ध भइरहेका छ। 9 जिल्लामा स्वास्थ्य कार्यालय अस्पतालहरूसित हाम्रो दैनिक सम्बन्ध हुन्छ र अहिलेसम्म त्यस्तो लक्षण भेटिएको मान्छे चाहिँ नै देखेको छैन र 5 जना लामो समय बसेर जानु भएको छ। अहिले चाहिँ नै करिब करिब कोरोना फ्री जस्तै भएको छ सुदूरपश्चिम प्रदेश। डाक्टर साहब, आरडिटी विधिबाट परीक्षण गर्दा धेरै ठाउँमा त्यो परीक्षण गर्दा नेगेटिभ देखिएका व्यक्ति पिसिआर विधिबाट परीक्षण गर्दा पोजिटिभ देखिएको अवस्था छ। आरडिटी विधिलाई प्राथमिकतामा राख्नु उचित हो? अब संसारका वैज्ञानिकहरूले के भनेको छ हामीले त एउटा कार्यान्वयन गर्दै हो। आरडिटी किट पनि एउटा नयाँ जन्मेको सामग्री हो, त्यसले चाहिँ 91% चाहिँ सफल छ भने थियो। तर कतै कतै आरडिटी पोजिटिभ भएर पिसिआर नेगेटिभ पनि भएको छन् र आरडिटी नेगेटिभ भएर पिसिआर पोजिटिभ भएको पनि घटनाहरू देखा परेको छ। तर पनि एउटा मास स्क्रिनिङलाई धेरैभन्दा धेरै मान्छेलाई चाहिँ जाँच गराउनलाई चाहिँ अब गुणस्तरीय आरडिटी चाहिँ चाहियो। विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको र संसारका धेरै देशहरूले प्रयोग गरेको आरडिटी यदि हो भने मास स्क्रिनिङको लागि चाहिँ आरडिटी एउटा भरपर्दो माध्यम हो र छिटो पनि गर्न सकिन्छ। त्यसमा शङ्का लागिहाल्यो भने चाहिँ अनि पिसिआर माध्यमबाट चाहिँ जाँच गराउनु पर्ने हुन्छ।
डाक्टर साहब, यहाँकै प्रदेशमा कोरोना संक्रमित भनिएका र यहाँहरूले पुष्टि गर्नुभएका धेरै व्यक्तिमा कोरोनासँग मिल्दोजुल्दो कुनै पनि लक्षण देखिएको थिएन र यहाँहरू बताइरहनु भएको छ लक्षण देखिएका व्यक्तिको नमुना सङ्कलन गर्ने भनेर बताइरहँदा, अब लक्षण नदेखिएका व्यक्तिमा संक्रमण पुष्टि हुँदा लक्षणकै प्रतीक्षा गरिरहनु पर्ने अवस्था छ? अनि लक्षणकै त अवस्था त छैन, असिम्टोमेटिक भन्छ हामी, कुनै लक्षण नभएको पनि हामी कहाँ भेटिएको वास्तवमा। त्यति बेला जब लकडाउनको अवस्था सुरु भइसकेको थियो, 9 जिल्लामा भारतबाट विभिन्न गाउँ ठाउँहरूबाट मान्छेहरू आएका थिए। अब त्यति बेला नेपाली सेनाको सहयोगमा पनि हामीले 9 जिल्लाका विभिन्न ठाउँहरूबाट चाहिँ स्याम्पलहरू कलेक्सन गरेर काठमाडौँ पठायौँ र त्यसपछि काठमाडौँपछि पहिलो नै मसिनहरूलाई हामीले सुदूरपश्चिममा ल्याएको। यसको लागि भनौँ न सिङ्गै प्रदेश सरकारले धेरै मेहनत गर्यो, जनशक्ति पनि उपलब्ध गरायो, सामग्रीहरू पनि उपलब्ध गराएर प्रयोगशाला स्थापना गरियो। अहिले हामी चाहिँ स्याम्पलहरू बाहिर पठाउँदैनौँ। त्यति बेलाको अवस्था र अहिलेको अवस्था अलिक फरक छ। अब चाहिँ भारतबाट आउने सबैको चाहिँ नि हामीले पिसिआर मसिनबाट जाँच गराउन सक्यो भने अत्यन्तै राम्रो हुन्छ, किनभने भारतको गाउँ गाउँ घर घरमा यो टोल टोलमा कोरोनाको प्रवेश भएको छ र त्यहाँ चाहिँ हाम्रा नेपालीहरू हजारौँ हजार छन्। अब उहाँहरू जसरी पनि आफ्नो देश आउने प्रयास गर्दैछन्, त्यही भएर उहाँहरूलाई चाहिँ व्यवस्थित रूपमा क्वारेन्टाइनहरूमा राखेर भनिरहनु भएको विषयमा पनि हामी विस्तृतमा कुरा गर्छौँ। हामीसँग पर्याप्त पूर्वाधार नभएर, पर्याप्त रूपमा स्रोत नभएर लक्षण देखिएका व्यक्तिको मात्रै परीक्षण गर्ने योजना बनाइएको हो? अब कुरा के छ भने यो नयाँ रोगको संसार नै तयारी अवस्थामा थिएन। अमेरिकाको लागि फ्रान्स जस्तो देशहरूमा के घटना घट्यो सबै यहाँहरूले थाहा छँदैछ, नेपालले पनि अब आफ्नो तयारी सुरुदेखि नै जति गर्नुपर्ने थियो त्यति गर्न नसकेको अवस्था थियो। र खास गरिकन दुईवटा कुरा चाहिँ धेरै राम्रो गरे हो नेपाल सरकारले, जुन लकडाउनको सिद्धान्त ल्याएर मानिसहरूले केही दुःख भए पनि धेरैमा सर्न बाटो जुन रोक्यो भनौँ, यो सिद्धान्त हामी सबैले पालना गर्नुपर्छ र मान्नुपर्छ। अर्को, देशमा सामग्री नहुँदा नहुँदै पनि अन्तर्राष्ट्रिय उडानहरू बन्द हुँदा पनि विभिन्न माध्यमबाट जुन काठमाडौँमा सामान ल्याउने प्रयास भएको छ र त्यहाँबाट 7 प्रदेशमा बाँड्ने जुन कुरा भएको छ, अब हामीलाई माग अनुसारको सामग्रीहरू आपूर्ति हुन सक्यो भने हामी 100% सबै मान्छेको जाँच गर्छौँ। होइन भने कसलाई प्राथमिकता राखेर जाँच गर्ने भन्ने कुरा चाहिँ हामीहरूले एउटा निर्णय गर्नै पर्ने हुन्छ। लक्षण भएको मान्छेलाई पहिलो प्राथमिकता दिने, आइसोलेसनमा राख्ने र त्यसपछि पनि हामी कहाँ सामग्री बच्यो भने अनि सबैको जाँच गर्ने हाम्रो प्रयास छ। मैले त स्वास्थ्य मन्त्रालयसित माग गरेको थिएँ, यहाँको प्रमुख के अरे प्रदेश सरकारसित मुख्यमन्त्री लगायत सबैसित कुरा गरेको थिएँ। तपाईँ 1,00,000 आरटिटी किटको लागि खरिद गर्नलाई प्रयास गर्नुहोस्, तर आरडी टिकट गुणस्तरीय हुनु पर्यो। अस्ति जुन काठमाडौँ आएको थियो निकै विवादित भएको थियो, त्यस्तो होइन कि साँच्चीकै गुणस्तरीय आरडी टिकट पाइयो भने जसले विश्वव्यापी मान्यता प्राप्त गरेको छ। हामी सुदूरपश्चिममा आउने सबैको चाहिँ जाँच गर्ने हामीले योजना बनाएका छौँ, तर हामीसित सामग्रीको अभावले गर्दा हामी अहिले सोचे जति काम अगाडि बढाउन सकेका छैनौँ। तर पनि हामीले अरू प्रदेशभन्दा सामग्रीको अभाव हुन दिएनौँ। पिपी पहिले के हो भन्ने थाहै थिएन, पछि पिपीको हामीले व्यवस्था गऱ्यौँ। प्रदेश सरकारले झन् 1,000 पिपी किने, त्यसपछि दात किन्ने गाईदेखि लिएर स्वास्थ्य मन्त्रालयले हामीलाई प्राप्त भयो, त्यसपछि पिसिआर मसिन प्राप्त भयो। अब मसिनमा चाहिने जनशक्ति थिएन सुदूरपश्चिममा, हामीले जनशक्ति पनि व्यवस्थापन गऱ्यौँ। चिकित्सकहरूको अभाव थियो, स्वास्थ्य मन्त्रालय भन्दा 33 थप चिकित्सक चाहिँ यो प्रदेशमा हामीले मगाउन सफल भयो र 9 जिल्लामा चाहिँ डर्साबहरू काम गरिरहेका छन्। अब कति बेला कुन सामग्री सिद्धिन्छ त्यो आफ्नो घरमा उत्पादन हुँदैन, बाहिरबाट मगाउने हो, तर हामी एकदमै समन्वयमा छौँ प्रदेश सरकारसित, स्वास्थ्य मन्त्रालयसित। सामग्रीको अभाव हुन नदिने चाहिने मेरो पर्याप्त रहन्छ, यसमा सबै क्षेत्रले सहयोग गर्नु भएको छ र जति बढी सामग्री हामीले उपलब्ध गराउन सक्यौँ त्यति छिटो 100% मान्छेको जाँच गर्न हामी जान्छौँ। तर अहिले पहिलो प्राथमिकता भनेको सामग्रीको अभावको कारणले गर्दा लक्षण भएका व्यक्तिहरूलाई विशेष निगरानी गर्ने चाहिँ हाम्रो एउटा रणनीति छ। डाक्टर साहब, जस्तो लक्षण भएका व्यक्तिहरूको मात्रै पिसिआर विधिबाट परीक्षण गर्नका लागि नमुना सङ्कलन गर्ने तयारी गरिरहँदा लक्षण नदेखिएका व्यक्तिले पनि सङ्क्रमण अन्य व्यक्तिमा सार्न सक्ने देखिएको छ, यसले त अन्य व्यक्तिहरूमा धेरै व्यक्तिहरूमा फैलिन सक्ने खतरा त बढ्यो नि? एकदमै बढ्यो। सुदूरपश्चिममा पनि जो हामीले नमुना सङ्कलन गरेका थियौँ त्यहाँ लक्षणै नभएका व्यक्तिहरू पनि त्यसमा भेटिए, पोजिटिभ भेटिए, उहाँहरू उपचार गर्नुभयो, सेतीप्राय अस्पताल अहिले जानुभयो। अब चाहिने भारतबाट जति मान्छे आउँदैछन् अब आज भोलि चुहाइरहेका छन्, अझै पनि सुदूरपश्चिमको खुल्ला सिमाना छ, महाकाली नदीमा पनि तरेर पौडी खेल्दा आइरहेका छन्, त्यस्ता मान्छेहरूलाई चाहिँ विशेष निगरानी गरेर त्यही मैले भनिहालेँ सामग्रीको आपूर्ति भयो भने 100% गराउनुपर्छ, लक्षण होस् कि नहोस्। तर अब सामग्रीको अभाव हुँदाखेरि पहिलो फोकस चाहिने लक्षण भएकालाई नै गर्नुपर्छ भन्ने हामीले एउटा सोचाइराखेका छौँ। तर हामी सामग्रीको माग गरिराखेका छौँ, काठमाडौँमा पनि सामान आयो भने हामीलाई उपलब्ध भएको छ,
हामी आफ्नो प्रदेशको बजेटले पनि हामीले थुप्रै सामग्रीहरू खरिद गरेका छौँ र अब भारतबाट आउने चाहिने लक्षण भए नभए पनि सबैको गराउनुपर्छ भन्ने मेरो एउटा मान्यता छ। यही हामी सामाजिक विकास मन्त्रालय मुख्यमन्त्री कार्यालयमा छलफल गरिरहेका छौँ र स्रोतले भ्याएसम्म त सबैको गराउने हो। भएन भने कुन सहरबाट आयो त जहाँ भारतमा धेरै कोरोना प्रभावित छन् त्यो सहरबाट आएको हो भने तिनीहरू भारतको केही क्वारेन्टाइनमा बसेका छन् त्यहाँबाट त सर्टिफिकेट लिएर आउनु पऱ्यो त्यहाँ जाने जाँच गरिएको र नेगेटिभ छ भनेर। यदि होइन भने चाहिँ नेपाल छिरिसकेपछि उहाँहरूको कसरी व्यवस्थापन गर्न कसरी जाँच गर्ने भन्ने अहिले हामी प्रदेश तहमा चाहिँ छलफल गरिरहेका छौँ भने सामग्री पाइयो भने 100% गरिन्छ नभए चाहिँ नै जुन अर्को धेरै सहरमा प्रभावित भएको छन् त्यहाँबाट आएको मान्छेलाई पहिलो प्राथमिकता राखेर गर्ने हो र त्यसपछि जाने लक्षण भएका व्यक्तिलाई गर्ने हो र सामग्री पुग्यो भने हामी नेपाल सुदूरपश्चिम आउने 100% चाहिँ गराउँ। डाक्टर साहब अब सुदूरपश्चिम प्रदेशमा लकडाउन हुनुभन्दा केही दिन अघि र लकडाउन भएपछि 1,43,000 जति व्यक्ति भित्रिएको तथ्याङ्कले देखाउँछ। जम्मा 20,000 व्यक्तिको विभिन्न विधिबाट परीक्षण सकिएको छ र अब यहाँहरूले स्रोत पर्याप्त नभएको बताइरहनु भएको छ, माग पनि गरिरहनु भएको छ। कति जति यहाँहरूलाई आरडिटी पिसिआर विधिबाट परीक्षण गर्नका लागि सामग्री आवश्यक हो र अब स्रोत मात्रै भएर पनि भएन, प्रदेशको प्रयोगशालाबाट धेरै व्यक्तिहरूको परीक्षण गरेर रिपोर्ट निकाल्न सक्ने क्षमता पनि त छैन। होइन, अब प्रदेशमा जुन प्रयोगशाला छ त्यसमा चाहिने करिब करिब 270-278 रिपोर्ट निस्कन्छ हरेक दिन। अब सामग्री भने 270-278 भनेको नराम्रो रिपोर्ट होइन र अहिले प्रदेश सरकारले कार्यक्रममा राखिसक्यो बैतडी र डोटी अस्पतालमा पनि प्रयोगशाला स्थापना गर्ने भनेर बजेट विनियोजित भइसक्यो र यही पिसिआर मसिन चाहिने खरिद गरेर जडान गर्ने नीतिगत निर्णय गरिसक्यो र त्यो खरिद प्रक्रियामा गइसक्यो। अब छिटोभन्दा छिटो हामी सेती प्राविधिक अस्पतालमा मात्र होइन भैतडी र डोटीमा पनि यो प्रयोगशाला स्थापना गर्छौँ जसले गर्दा माथिको अछाम बाजुराको मान्छेहरूको डोटीमा परीक्षण हुन्छ भने दार्चुला भैतडी बजाङका मान्छेको जाने भैतडीमा परीक्षण छ त्यो व्यवस्था हामी मिलाउँदैछौँ। खरिद प्रक्रियामा अगाडि बढिसकेको छ र छिटोभन्दा छिटो त्यो सामान नेपालमा पाइयो भने अथवा नेपालमा जसले आपूर्ति गर्छन् अन्तर्राष्ट्रिय मार्केटबाट ल्याउन सक्यो भने हामी कहाँ एउटा मात्र होइन अनि 3 प्रयोगशाला सञ्चालनमा आउँछन् र जाँच गर्ने क्रम पनि अगाडि बढ्छ। डाक्टर साहब, विभिन्न जिल्लामा क्वारेन्टिनमा बसेका व्यक्तिहरू जो 14-21 दिनको अवधि पुरा गरिसक्दा पनि त्यहाँ आरडिटी किटको समेत अभाव भएर उनीहरू केही क्वारेन्टिनमा बस्नुपर्ने अवस्था छ, केही व्यक्तिलाई समय नपुग्दै किट छैन भनेर घर पठाउन थालिएको छ, यो ठाउँको लागि थप व्यवस्था के गर्ने तयारी भइरहेको छ? अब यो क्वारेन्टाइन कसरी व्यवस्थापन गर्ने भन्ने आफ्नो भनाइ छ हरेक देशहरूको होइन। सबभन्दा राम्रो चाहिँ होम क्वारेन्टाइन नै हो, घरमै क्वारेन्टाइन बस्नुपर्ने थियो। अब विविध कारणले हामी कहाँ घरमा नबसेर अहिले सुदूरपश्चिम प्रदेशमा 392 ठाउँमा क्वारेन्टाइनको व्यवस्था गरिएको छ भने हिजो साँझ 5 बजीसम्म 9,203 मान्छेहरू त्यहाँ बसेका छन्। अब पहिलोपटक नेपाल सरकारले अलिकति विवादित भए तापनि 75,000 किटहरू ल्याएको थियो र जसमध्ये 20,000 त सुदूरपश्चिमलाई नै दिएको। हामीले 9 जिल्लाहरूमा दिँदाखेरि करिब करिब हिजोसम्म 14,691 जाँचमा छ। अब हामी कहाँ 9 जिल्लाका 88 पालिकामा हाराहारी 5,000 किट चाहिँ बाँकी छ तर माग चाहिँ धेरै छ, यो किटले हामीलाई पुग्दैन। त्यही भएर अब क्वारेन्टाइनमा 14 बसिसकेपछि पनि उहाँहरूलाई अझै पनि घरमा आइसोलेसनमा बस्ने र स्वास्थ्यले दिएका सन्देशहरू राम्ररी पालना गर्यो भने र कुनै पनि स्वास्थ्यमा समस्या हुँदाखेरि हामी पिसिआर मसिनबाट सामान झिक्ने व्यवस्था चाहिँ हामीले 9 जिल्लाका प्राथमिक स्वास्थ्य केन्द्र, जिल्ला अस्पताल र इभन कुनै कुनै स्वास्थ्य चौकीले व्यवस्था गरेका छौँ जहाँ चाहिँ प्रयोगशालामा काम गर्ने स्वास्थ्यकर्मी छन्। त्यसैले सब कलेक्सन हाम्रो पहिलो प्राथमिकता जान्छ र अब अहिले नै क्वारेन्टाइनमा जति छन् सुदूरपश्चिममा यो क्रम त दैनिक बढ्या पनि छ घट्या पनि छ। अब आज कतैबाट 200-300 मान्छे आयो भने उहाँ क्वारेन्टाइन थपिन्छन् अनि यहाँ 9,000 14 नागिसकेका साथीहरू घर पनि जान्छन् होला। तर यो माग र आपूर्तिको खाडल चाहिँ नि पूर्ति नहुँदासम्म 100% जाँच गराउन सक्ने अहिलेको अवस्था छैन। त्यो पूर्ति गर्न सुदूरपश्चिम प्रदेश सरकार लागि परेको छ, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय यस्तो कुरा भइरहेको छ, अब मुख्यमन्त्रीको चाहिँ प्रधानमन्त्री अथवा उच्चस्तरीय समिति यस्तो कुरा भइरहेको छ। किनभने 5 केस थियो उहाँहरू चाहिँ डिस्चार्ज भयो गए, अहिले हामी कोरोना फ्री प्रदेश भन्ने तापनि अब भोलि पर्सि हाम्रो भारतको सिमानाबाट जो नेपाल आउँदैछन् उहाँहरू अत्यन्त हाई रिस्की हुनुहुन्छ र उहाँहरूबाट हामीलाई उच्च जोखिम छ। त्यसैले हामी सामग्रीको चाहिने अभाव हुन नदिन चाहिने
एकदम प्रयास गर्दैछौँ डाक्टर साहब। जस्तो अब केही दिन अगाडि यहाँहरूको दार्चुला जिल्लाका क्षेत्रबाट पनि व्यक्तिहरू नेपाल भित्रिएको अवस्था छ, धेरै जिल्लामा व्यक्तिहरू क्वारेन्टिनमा बसिरहेको अवस्था छ। अब स्वास्थ्य सामग्रीको पर्याप्तता नहुँदा क्वारेन्टिनमा बसेका पनि सबै व्यक्तिको परीक्षण गर्नका लागि सम्भव छैन भनेर भन्न खोज्नु भएको हो। अहिलेका अवस्थामा जुन हामी सामग्री छ, आजको अवस्थामा चाहिँ दार्चुलामा पनि झन् त्यो दिन 1200 भन्दा बढी मान्छे भित्रे, भोइचेडमा पनि त्यतिकै भित्रे, उहाँहरू भारतको भूमिमा धेरै दिन 25-30 दिन जति क्वारेन्टाइनमा बस्नुभएको थियो, त्यसपछि नेपाल भित्रिएका छन्। र अहिले भनिहाल्यो सुदूरपश्चिममा 9200 जना क्वारेन्टाइन बसेको छ, यो सबैको जाँच गर्न जाने अहिले सम्भव छैन, किनभने हामी त पिसिआरबाट पनि जाँच गर्ने 1000 जतिको लागि छ किडहरू र अनि भिटिएम र आरटिटी हामी कहाँ झन् झन् 4500 जति छ, त्यो पनि 9 जिल्लाका विभिन्न पालिकाहरूमा बाँडिएको छ। सबैको जाँच गर्नु त अहिले सम्भव छैन, तर हामी चाहिने छिटोभन्दा छिटो सबैको जाँच चाहिने हुनुपर्छ भन्ने एउटा प्रयास गर्दैछौँ। सुदूरपश्चिम प्रदेश सरकारमा जुन समिति छ माननीय मुख्यमन्त्रीजीको, उसमा उहाँले 1 लाख किटहरू किन्नुपर्छ, त्यसको लागि बजेटको व्यवस्था गर्नुहोस् भनेर झन् 11 करोड जति चाहिने रहेछ, 8-9 डलर एउटाको पर्छ, र अहिले नेपाली 1 डलरको चाहिने 122 रुपियाँ हाराहारी छ, त्यसको लागि पनि कुरा भइरहेको छ, उहाँहरू छलफलमा हुनुहुन्छ। जसरी होस् प्रदेशवासीलाई चाहिने यसबाट मुक्त गर्नै पर्छ भन्ने हाम्रो एकदम प्रयास छ। सुदूरपश्चिम प्रदेश सरकार यसमा लागि परेको छ, सञ्चारकर्मीहरूको धेरै ठुलो भूमिका छ, र केन्द्रसित पनि समन्वय गरेर तयारी त गरिरहनु भएको छ डाक्टर साहब। र केही दिन अगाडि नेपाल भित्रेका व्यक्तिहरू जो लामो समय भारतको क्वारेन्टिनमा बसेर आएका थिए उनीहरू अहिले पनि नेपालको क्वारेन्टिनमा छन्, तर अब दोस्रो चरणमा व्यक्तिहरू भित्रिनका लागि सीमानाकामा ठिक्क परेर बसेका छन्, उनीहरू विभिन्न संक्रमित भेटिएका सहरबाट आइपुगेका छन्, उनीहरूको लागि व्यवस्था के हुँदैछ? हो अब जुन भारतमा पनि क्वारेन्टाइनमा नबसिकन लामो यात्रा गरेर हिँडिरहेका छन् अथवा थोरै दिन क्वारेन्टाइन बसेका छन्, अब नेपाल भित्रीहरूको लागि जसरी पनि क्वारेन्टाइनमा राखेर अनि जाँच गर्न चाहिने व्यवस्था गर्नुपर्छ भनेर हामी लागेको परेका छौँ। त्यसैको लागि हामी सामग्रीहरू खोज्दैछौँ। अब हाम्रो आफ्नो देशमा उत्पादन हुँदैन, बाहिरबाट ल्याउने हो, बाहिर पनि अब अहिले यस्तो सामग्रीहरू अमेरिका बेलायत जस्तो देशमा अभाव छ भने हामीले तुरुन्तै उपलब्ध गराउन सक्ने अवस्था रहँदैन, तर हामी एकदमै समन्वयमा छौँ र कुनै पनि हालतमा चाहिँ एकजना पनि जाँचबाट नछुटोस्, सबैको चाहिँ जाँच हुनुपर्छ भन्ने मान्यता बोकेर हाम्रो टिम चाहिँ स्वास्थ्य निरीक्षण टिम लागि परेको छ। यसमा राजनीतिक प्रतिबद्धता मन्त्री तथा मुख्य परिषदले दिएको छ, तपाईँहरू काम अगाडि बढ्नुहोस्, पैसाको समस्या हुन दिँदैन भन्नुभएको छ, तर पैसा मात्रै भएर भएन, अहिले सामग्रीको अभाव भयो, देशमै सामग्री छैन, बाहिरबाट ल्याउन निकै गाह्रो भइरहेको छ, त्यसले गर्दा सोचे अनुसार भनेअनुसार 100% बाहिरबाट आउने मान्छेको चाहिने तुरुन्तै जाँच गर्न नसकिने। डाक्टर साहब, अब सीमानाकामा जति पनि व्यक्तिहरू आएर बसिरहनु भएको छ उहाँहरूलाई प्रदेशभित्र चेक जाँच गर्ने संयन्त्र प्रभावकारी तरिकाले स्थापना नभएसम्म र सबैजनाको परीक्षण गर्न सक्ने आधार नभएसम्म नेपाल भित्र प्रवेश गराउनु हुँदैन भन्ने यहाँहरूको मान्यता हो? अब त्यो एउटा उच्च स्तरीय समितिले गर्ने निर्णय हेर्नु, त्यो राजनीतिक निर्णय हो, एउटा देश र अर्को देशको सम्बन्ध हो, हामी चाहिँ कर्मचारी परिवार र खास गरी स्वास्थ्यका दृष्टिकोणले भित्रिआइहाले पनि सबैको जाँच गराउनुपर्छ भन्ने मैले एउटा मान्यता राखेको हो। अब सीमानाका खोल्ने नखोल्ने भने त्यो नेपाल सरकारको निर्णय हो, प्रदेश सरकार र नेपाल सरकारले त्यहाँ बसेकाहरूलाई चाहिँ ल्याएर सुरक्षित क्वारेन्टाइनमा राखेर सबैको जाँच गराउने व्यवस्था पिसिआरबाट होस् आरटिटीबाट होस् गरिसकेपछि मात्र घर पठाउन उपयुक्त हुन्छ भन्ने म एउटा स्वास्थ्य कर्मीको नाताले जाने यो सल्लाह चाहिँ म दिइराखेको छु। तर सामग्री अब 2-3 दिनभित्र काठमाडौँ आइपुग्छ भन्ने पनि मैले स्वास्थ्य मन्त्रालय स्वास्थ्य विभागबाट जानकारी प्राप्त गरेको छु। अब अहिले सुदूरपश्चिमभन्दा पनि बढी सङ्क्रमितहरू चाहिँ अन्य प्रदेशमा भए भएर अब थोरै स्रोत छ, सबैले बाँड्नुपर्ने हुन्छ, त्यही भएर अब विशेष ध्यान चाहिँ नै अरू प्रदेशमा गएको हुनसक्छ। मान्छेहरू फर्किन बाँकी छन्, त्यसैले यो प्रदेशलाई पनि उच्च प्राथमिकता दिनैपर्छ भन्ने कुरामा म चाहिँ प्रयासरत। डाक्टर साहब, म यहीँनिर जोड्छु, नेपालभित्र करिब 10 जना व्यक्ति सुरुवाती चरणमा संक्रमित देखिँदा 5 जना सुदूरपश्चिमका थिए। अहिले आम जनजिज्ञासा के छ भने अन्तर्राष्ट्रिय स्तरमा संक्रमितसँग सम्पर्कमा भएका व्यक्तिहरूमा सजिलै कोरोना भाइरसको लक्षण देखिएको छ, संक्रमित भनेर पहिचान गरिएको छ, तर सुदूरपश्चिममा संक्रमितसँग लामो समय सम्पर्कमा बसेका व्यक्तिहरू, सुदूरपश्चिम मात्रै होइन देशैभरि सम्पर्कमा रहेका व्यक्तिहरूको पनि रिपोर्ट नेगेटिभ आइरहेको छ। नेपालको सन्दर्भमा यस्तो किन भइरहेको हो, केही यहाँहरूले अनुसन्धान गर्नुभएको छ?
होइन अब एकजना पोजिटिभ भेट्यो उसित सम्पर्क बस्यो भन्दामा सबैमा पोजिटिभ हुनुपर्छ भन्ने त छैन, कसैको इम्युनिटी राम्रो होला त अब सिम्टम नदेखिएका पनि होला, तर अब सुदूरपश्चिमको क्वारेन्टाइनमा जति राखिएको थियो जुन पोजिटिभ भेट्यो कैलाली र कञ्चनपुरा त्यहाँभित्र सबैको सब कलेक्सन गरिएको, एक एकजना भएको सबैको निगेटिभ भेटियो, जुन धनगढीमा सबभन्दा पहिले भेटिनु भएको थियो उहाँको भाउजू चा चाहिँ नै भेटिनु भयो, स्थानीय सङ्क्रमण जुन नेपालकै कोरोनाको इतिहासमा पहिलो हो भनौँ स्थानीय सङ्क्रमण, र त्यसपछि हामीले उहाँको सम्पर्कमा आएको त्यो गाउँ टोलका प्राय जति टा उहाँ पस्नु भएको थियो कन्ट्याक्ट ट्रेसिङ भन्ने हाम्रो एउटा सिस्टम छ, पाँच तिकारबाट पठाएर उहाँहरूको सबैको उनको घर परिवार र उहाँ त्यो चार पाँच दिनको आठ दस दिनको कहाँ कहाँ जानुभएको थियो भने सबैको खोजी नीति गरेर हामीले त्यो परीक्षण गऱ्यौँ, पोजिटिभ भेटिएको छैन त्यसमा, एकजनासित पोजिटिभ भएर सँगै बस्यो भन्दामा अर्कोलाई हुनुपर्छ भन्ने छैन, तर हुन सक्छ भनेर मान्यता चाहिँ बोक्नै पर्छ, त्यसैले सेल्फ क्वारेन्टाइनका सिद्धान्त जुन हरेकले पालना गरिदिन चाहिँ एकदमै जरुरी छ। धन्यवाद डाक्टर साहब। उहाँ हुनुहुन्थ्यो डाक्टर गुणराज अवस्थी, सुदूरपश्चिम प्रदेशका स्वास्थ्य निर्देशक। त्यहाँको पछिल्लो अवस्थाको जानकारी लियौँ। त्यहाँ 1000 पिसिआर विधिबाट परीक्षण गर्ने सामग्री पुगेको छ, आरडिटी किटको अभाव छ र 1000 व्यक्तिलाई परीक्षणको लागि नमुना सङ्कलन गर्ने कार्य प्रदेश सरकारले अगाडि बढाउने जानकारी आएको छ। सुदूरपश्चिम प्रदेशमा 1.5 लाख व्यक्तिहरू विभिन्न नाका हुँदै भित्रिएको तथ्याङ्क छ, तर 20,000 व्यक्तिको मात्रै परीक्षण सकिएको छ। विभिन्न जिल्लाहरूमा व्यक्तिहरू क्वारेन्टिनमा अझै पनि बसिरहनु भएको छ। उहाँहरू सबैजनाको परीक्षण सम्भव नभएको सुदूरपश्चिम प्रदेश सरकारले बताएको छ र लक्षण देखिएका र मिल्दोजुल्दो लक्षण हुन सक्ने व्यक्तिहरूलाई प्राथमिकतामा राखेर नमुना सङ्कलन गरेर पिसिआर विधिबाट परीक्षणको लागि काम अगाडि बढाउने जानकारी आएको छ। स्वास्थ्य सामग्री र अत्यावश्यक सामग्रीको अभाव भएकाले धेरै व्यक्तिको परीक्षण गर्न असम्भव भएको प्रदेश सरकारले बताइरहेको छ र पछिल्लो पटक भारतबाट भित्रिने र सङ्क्रमित भेटिएका सहरबाट नेपाल आइपुगेका व्यक्तिलाई प्राथमिकतामा राखेर परीक्षणको काम थाल्ने पनि प्रदेश सरकारले बताएको छ। हामी देशभरको पछिल्लो अवस्थाको जानकारी लिइरहेका छौँ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।